बधाई छन् तर अगाडि बढ्ने आँट गर्नुभएको छ। निर्णय राज्य निर्णय लिने कुरा सजिलो हुँदैन, जुन जुन यात्रा तपाईँले पार गर्नुभएको छ ती यात्राका थुप्रै अनुभवहरू तपाईँहरूसँग छ, र त्यो अनुभवहरू सकारात्मक अनुभव र नकारात्मक अनुभवहरू त्यो सबैको समीक्षा गर्नुपर्दछ। यत्रो लामो अवधिको अनुभवबाट एउटा निष्कर्षमा पक्कै तपाईँ पुग्नु भएको छ कि नेपालको राजनीतिमा सही दिशामा डोर्याउने पार्टी भनेको कम्युनिस्ट पार्टी मात्रै, मार्क्सवाद लेनिनवादबाट निर्देशित भएको पार्टी, जनतालाई हेर्ने समाजलाई हेर्ने यी पार्टीहरूमध्ये सच्चा क्रान्तिकारी पार्टी कुन हो, परिवर्तनकारी पार्टी कुन हो, समाजलाई रूपान्तरण गर्न सक्ने दृष्टिकोण बोकेको पार्टी कुन हो, इमान्दारिता र निष्ठाको बाटोमा अघि बढ्न चाहने पार्टी कुन हो, नेपालको देशभक्तिको आन्दोलनलाई सशक्त रूपमा उठाउने पार्टी, राष्ट्रियतामा पक्षपोषण गर्ने पार्टी कुन, नेपाली जनतालाई सम्पूर्ण अधिकार प्रदान गर्ने एक पार्टी र आन्दोलनमा आफूलाई समर्पित गर्नुपर्दछ भने तपाईँहरूले निष्कर्षमा पुग्नु भएको छ, धेरै खुसी लागेको छ। म सबैलाई भन्न चाहन्छु, युवाहरूलाई खास गरिकन तपाईँहरूको सक्रियताले नै, तपाईँहरूको मेहनतले नै पार्टी बनियो भन्ने हो। जनतामा चेतना र जागरण पैदा गर्नका लागि तपाईँको सम्पूर्ण मेहनतले पार लाग्ने हो। जनताको चेतनामा परिवर्तन, चिन्तनमा परिवर्तन, जनतामा सत्य कुराहरू पुर्याएर त्यसको पक्षपोषण गर्ने स्थितिमा पुर्याउनका लागि लाग्ने काम को निम्ति नै पार्टी चाहिन्छ। तपाईँहरूले विभिन्न खालका पार्टीहरूबाट पनि देख्नु भएको छ, सबै पुरा भने हामी सुनौँगा तपाईँहरूको मुखबाट, जनता समाजवादी पार्टी होस् या अर्को कुनै पार्टी होस्, ती सबै पार्टीहरूका आफ्ना निश्चित सीमा छ। त्यो वर्गीय मुक्तिको निम्ति अगाडि बढेको हो कि होइन, त्यो सर्वाधार श्रमजीवी वर्गको पक्षमा लाग्ने हो कि होइन, यो सबै किसिमका असमानता र भेदभावलाई अन्त्य गर्न खोजेको हो कि होइन, हाम्रो समाजमा निश्चित रूपमा यो दुईवटा विभेद सम्बन्ध चर्को छ, तिनवटा विभेद, एउटा दलितमाथि हेर्नु मानिसले मानिससँग गरिने जुन अत्यन्तै गलत व्यवहार हो, विभेदपूर्ण व्यवहार, त्यो व्यवहारको शिकार भनेको हाम्रो समाजमा दलित समुदाय भएको छ, यसलाई अन्त्य गर्ने अठोट हामीले गर्नै पर्छ। हाम्रो संविधानमा लेखिएको छ, कानुनमा लेखिएको छ, हाम्रो पार्टीको सिद्धान्तमा लेखिएको छ, तर त्यो व्यवहारमा हामीले कसरी साकार पार्ने हो त्यो गहन जिम्मेवारी हाम्रो कानुनमा छ। सुदूरपश्चिमतिर महिलाहरूलाई विभिन्न हिसाबले अत्याचारहरू गरिन्छ, सुनिन्छ त्यहाँ छाउपडी प्रथाको नाउँमा घरमा बस्न दिएर दलितहरूलाई विभिन्न हिसाबले अपमानपूर्ण व्यवहार गरिन्छ, अनि नागरिकताको बारेमा कुराको प्रसङ्गमा आयो मान्छेले आफ्नो नाम लेख्न नपाउने, र ती कस्ता प्रशासकहरू जसले त्यस्तो कुराहरूको बारेमा यो हुँदैन भन्न नसक्ने, त्यसो कारणले हाम्रो सिङ्गो चिन्तन प्रणालीमा नै परिवर्तनको आवश्यकता छ। राज्य प्रणालीमा देखा परेका यी विकृतिहरू, विसङ्गत चिन्तनहरू को विरुद्धमा जुझ्नु पर्ने आवश्यकता छ, हो त्यो जुझ्ने कुरामा हाम्रो पार्टी अग्रपङ्क्तिमा उभिनेछ। तपाईँ हामी हाते मालो गर्दै यो सबै विभेदहरू, अपमानपूर्ण परेका व्यवहारहरू यसलाई अन्त्य गर्नै पर्छ। महिलालाई पनि असमानता र विभेद र अझै महिला हिंसाको घटनाबाट पीडित हुनुपर्ने अवस्थाबाट मुक्त गर्नै पर्छ। त्यसै गरी गरिबी र अभावबाट पिल्सिएका समुदाय, अल्पसङ्ख्यक समुदायलाई, लोपोन्मुख जातिहरूलाई,
कसरी संरक्षण गर्नेहरुको यी सबै विषयमा पनि हाम्रो ध्यान जानै पर्छ। त्यसैले हामी के सोचिरहेका छौँ भने पार्टी संगठन बनाएर मात्रै पुग्दैन, त्यसले जनतामा चेतना जगाउन सक्नु पर्दछ, जनतालाई आन्दोलित गर्न सक्नु पर्छ। यो चेतना जगाउने र आन्दोलनको ज्वार बाट सृष्टि गर्ने काममा हाम्रो पार्टी अगाडि बढ्नुपर्छ। त्यसो भए तपाईँहरू त्यसमा लाग्नुहोस्। यो चेतना जगाउने कुराको निम्ति पनि क्रियाशीलता चाहिन्छ। पहिलो ज्ञान, सही ज्ञान, दोस्रो सक्रियता, क्रियाशीलता। अनि आन्दोलनको ज्वारबाट सृष्टि गर्नका लागि पनि शक्ति चाहिन्छ, संगठन चाहिन्छ र परिचालन चाहिन्छ। संगठन भएन भने, शक्ति भएन भने, त्यसको परिचालन भएन भने त्यसले आन्दोलनको ज्वारबाट सृष्टि गर्न सक्दैन। जनताको पक्षमा हामीले दृढताका साथ उभिने हो, राष्ट्रको पक्षमा दृढताका साथ हामीले उभिने हो। राष्ट्र, जनता र समाज, यी तिनवटा प्रतिको हाम्रो जिम्मेवारी छ, जवाबदेही छ। त्यसलाई हामीले आत्मसात गरेर अगाडि बढ्ने हुनाले तपाईँहरू त्यही दिशामा अगाडि बढ्नुहुनेछ भन्ने मैले आशा राखेको छु। तपाईँलाई फेरि पनि हार्दिक बधाई छ, धेरै धेरै शुभकामना छ। हस्त, धन्यवाद, लाल सर।